नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा, सुरु गरौँ आजका प्रमुख समाचारबाट। पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न नेकपा माओवादी केन्द्रको कार्यदल गठन। शोक प्रस्ताव पारित गरी प्रतिनिधि सभाको बैठक स्थगित। असंवैधानिक कदम उठाउने र अलोकतान्त्रिक कार्य गर्ने प्रतिगामी शक्तिलाई बहिर्गमन गराउने पार्टीको रणनीति भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ब्राजिलमा कोरोनाका कारण एकै दिनमा करिब 2000 संक्रमितको मृत्यु। नेकपा माओवादी केन्द्रले पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन गरेको छ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएसँगै पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न माओवादी केन्द्रले 4 सदस्यीय कार्यदल बनाएको हो। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले गठन गरेको कार्यदलमा वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भुषाल र गिरिराज मणि पोखरेल रहनु भएको छ। कार्यालय दलले देशभरिकै पार्टी कमिटी, जनवर्गीय संगठन लगायतको अवस्थाबारे विस्तृत अध्ययन गरी आगामी चैत 1 गते बस्ने केन्द्रीय समितिको बैठकमा सुझाव पेश गर्ने जनाएको छ। बैठकमा विभिन्न पार्टीसँगको छलफलका बारेमा अध्ययन प्रचण्डले बैठकमा जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै पार्टीको केन्द्रीय कमिटी चैत 1 गते र भेला 2 गते हुने भएकाले भेलामा सहभागी हुन मापदण्डको निर्धारण पनि गरिएको श्रेष्ठले बताउनुभयो। हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा हिजैकै निर्णयअनुसार विभिन्न पार्टीहरूसँग, विशेष त नेपाली काङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड भूदण्डले जानकारी गराउनु भयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। दोस्रो कुरा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 गते हुने र प्रशिक्षणात्मक भेला 2 गते हुने छ र त्यो भेलामा सहभागी हुने विभिन्न तहका नेता कार्यकर्ताहरूको क्राइटेरिया, मापदण्डको पनि निर्धारण गरिएको छ। हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र संगठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको संगठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान कुरुन, कमरेड पम्फा भुषाल र कमरेड जनार्दन शर्मा रहनु भएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थनबारे छलफल गरे पनि टुङ्गो लागेको छैन। बैठकले माओवादी केन्द्रको सांसदीय दलको नेतामा पुष्पकमल दहाल प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङलाई नै कायम राखेको छ। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित गरिएको छ। सङ्घीय सांसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठकले विभिन्न मितिमा निधन भएका पूर्व तथा वर्तमान सांसदको शोक प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पूर्व तथा हालका 14 सांसदको नीतिप्रति शोक प्रस्ताव प्रस्तुत गर्नुभएकामा सर्वसम्मिलित पारित भएको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पूर्व तथा हालका 14 सांसदको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गर्नुभएकामा सर्वसम्मिलित पारित भएको हो। दिवंगत सांसदको आत्माको चिर शान्तिको कायम गर्दै बैठकमा 1 मिनट मौन धारण समेत गरिएको थियो। बैठकले प्रतिनिधि सभा सदस्य सानु शिवा र सूर्य बहादुर केसी तथा पूर्व सांसद दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, मानपुर चौधरी, वीर बहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, भीमप्रसाद गौतम, कमान सिंह लामा, गङ्गादत्ता जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि पहिलो बैठक यही फागुन 23 गते बसेको थियो। पहिलो बैठक अवरुद्ध भएपछि सूचना टास गरी आजका लागि बोलाएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत 3 गते अपराह्न 1 बजे बस्ने भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक कदम उठाउने र अलोकतान्त्रिक कार्य गर्ने प्रतिगामी शक्तिलाई बढिगमन गराउने पार्टीको रणनीति भएको बताउनु भएको छ। बुधबार संघीय सांसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै असंवैधानिक कदम र प्रतिगमन कदम चाल्नेलाई सत्ताबाट हटाउन पार्टीको मूल ध्येय हुने समेत बताउनुभयो। उहाँले ओली नेतृत्वको सरकारमा जाने जसपाको कुनै योजना नरहेको स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्रीसँग सरकारका विषयमा नभएर रेशम चौधरीलाई रिहाई गर्ने विषयमा भएको तर्क गर्नुभयो। जसपाले लोकतन्त्र र संघीयताको रक्षा गर्ने शक्तिसँग मात्रै सहकार्य गर्ने भन्दै उहाँले त्यो शक्ति नेकपा एमाले नभएको तर्क गर्नुभयो। असंवैधानिक कदम उठाउने र असंवैधानिक कार्य गर्ने प्रतिगमनकारी शक्तिलाई बहिर्गमन गराउने जसपाको रणनीति हुनेछ। त्यो भनेको स्पष्ट छ। सरकारमा जाने नजाने कुरा त बेग्लै कुरा हो, तर हामीले चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी शक्ति, लोकतन्त्र विरोधी शक्तिलाई, संघीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो। त हिजो संसदीय दलको बैठकमा चाहिँ मुद्दा मिले जोसँग पनि सहकार्य हुन्छ भन्ने कुरा थियो। होइन, सहकार्य गर्नका लागि मुद्दा मिल्नुपर्छ र उहाँसँग हाम्रो मुद्दा मिल्दैन। कार्यदल त गठन भइसक्यो। कार्यदल भन्दा पनि दुईजना मान्छेले कुरा गर्ने त्यो एउटा पोइन्ट बुझाएको लागि हो। त्यो के हो भने रेशम चौधरीको रिहाई र मुद्दा खारेजीका लागि केही साथी कुरा गर्न जानुभएको हो। उहाँले काङ्ग्रेस र माओवादीको सरकारमा जान पार्टी खुल्ला रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिक उत्सवको अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हिंसाको बाटोमा लागेकालाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काएकाले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताउनु भएको हो। त्यस्तै उहाँले संविधानको सफल कार्यान्वयन मार्फत जनताद्वारा प्रतिबिम्बित विषयहरूलाई सम्बोधन गर्दै जाने जिकिर गर्नुभयो। उहाँले शान्तिपूर्ण ढङ्गले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउनु पर्ने र यसमा सुरक्षा निकायको भूमिका अपरिहार्य हुने तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले सुरक्षा सेवा र निर्माण सम्बन्धी कामलाई समुचित र व्यवस्थित ढङ्गले अघि लैजाने कुराको व्यवस्थापन सुरक्षा परिषदले गर्ने धारणा राख्नुभयो। र शक्तिका स्रोत संविधानबाट व्यवस्था गरिएको छ। त्यसकारण नेपाली जनताको आकाङ्क्षा कसरी प्रतिबिम्बित हुन्छ त भन्दा संविधान सम्मत बाटोबाटै प्रतिबिम्बित हुन्छ। संविधानले जनप्रतिनिधिहरू निर्वाचन गर्छ, संविधानले निर्वाचित गरेका जनप्रतिनिधिहरूले संविधान संशोधनदेखि लिएर आवश्यकता अनुसार कानुन निर्माण वा संशोधन गर्छ र त्यस मार्फत जन आकाङ्क्षा प्रतिबिम्बित हुन्छ। त्यही आकाङ्क्षालाई शिरोधार्य गरेर संविधान मार्फत र त्यसको कार्यान्वयन मार्फत प्रतिबिम्बित आकाङ्क्षा र त्यसको इम्प्लिमेन्टेसनबाट हामी निर्देशित भएर हिँड्छौँ। सिंहै समाज त्यस कारण मूल कानुन संविधानलाई मानेर संविधान बमोजिममा हामी अगाडि बढ्छौँ। नेपाली समाज क्रमशः एउटा अनुकूल वातावरणतर्फ अगाडि बढ्दैछ। हामीले पृथकतावादी मुभमेन्टलाई अन्त गऱ्यौँ र राष्ट्रिय एकताको मूलधारमा पृथकतावादी सोच, चिन्तन, व्यवहार, मागहरू तिनीहरूलाई टुङ्ग्यायौँ गत वर्ष। प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा वृक्षारोपण समेत गर्नुभएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण ब्राजिलमा एकै दिनमा करिब 2000 संक्रमितको मृत्यु भएको छ। कोरोनाका कारण एकै दिनमा मृत्यु भएको यो सबैभन्दा धेरै संख्या हो। यसअघि यही 3 मार्चमा 1840 जनाको मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा ब्राजिलमा 70,764 जना नयाँ संक्रमित भेटिएका छन्। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।